परिवार कन्स्ट्रक्सन्स को तर्फबाट भइरहेको अटोक्याड ट्रेनिङको यो आजको 6औं दिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हिजो अस्तिका दिनहरुमा तपाईहरुले केही कमान्डहरु सिक्नुभयो। आज पनि तिनै कमान्ड र अरु केही सकिन्छ कि ती कुराहरुलाई हामी सिक्ने छौं। समय खेर नफालिकन सुरु गरिहालौं। हाम्रो प्रवीण सरलाई अनम्युट गर्न गयो। धन्यवाद। अब यही अनुसार हामी चाहिँ सुरु गरिहालौं कमान्ड। हाम्रो हिजोसम्मको क्लासमा चाहिँ 1 देखि हाम्रो 16 19 सम्म हैन अप्सन कमान्ड देखि लिएर हाम्रो मिरर रोटेट कमान्डसम्म सकिसकेको छ र अब अगाडिको कमान्डहरुलाई हामी बढौं। स्टार्ट डुइङ गर्दिनुस् र सबैले युनिट अरेन्ज गर्दिनु। अब युनिट कमान्ड दिएर पहिला युनिट अरेन्ज गर्दिनुस्। त्यसपछि हिजो हामीले जुन ड्रइङमा ढोकाको र झ्यालको स्याम्पल बनाएका छौं त्यो स्याम्पल चाहिँ तपाईहरुले खोल्नु होला। त्यो फिट 6 इन्चीको एउटा ढोका, त्यसपछि झ्याल चाहिँ हाम्रो यो 4 फिट 5 इन्ची। यसलाई चाहिँ एउटा पेजबाट कपी गर्नुस्। यति कपी गर्नु भइसकेपछि अब सबै सधैँ एउटै ढोका बनाइराख्नु पर्छ भन्ने छैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई काम फास्टको लागि चाहिँ यो ढोकाको विड्थ मात्र चेन्ज गरे भयो हाम्रो। सो विड्थ चेन्ज गर्नलाई के गर्नु पर्यो त, यो डाइरेक्सनमा एक्स डाइरेक्सनमा हामीलाई 6 इन्च मात्र एक्सटेन्ड गरे भयो हैन। सो त्यो एक्सटेन्ड गर्नलाई चाहिँ पहिला हामी लेफ्ट क्लिक गरेर आधी पार्टसम्म यसरी सेलेक्ट गरौँ, अथवा सबै नै सेलेक्ट हुन सक्छ। तपाईले जुन पोलिलाइनको थ्रुबाट गर्नुभयो भने चाहिँ यसरी सेलेक्ट हुन सक्छ है। अहिले जसरी सेलेक्ट भएको छ यसरी गरे पनि ठिकै छ, अथवा मैले यसलाई सेलेक्ट गरेर लाइनको थ्रुबाट गर्नु भएको छ भने चाहिँ यसरी इन्डिभिजुअली एउटा एउटा मात्र सेलेक्ट हुन्छ। सो मैले चाहिँ अहिले यसरी आधी सेलेक्ट गरे। ठीक छ। यति गरिसकेपछि तपाईले एस कमान्ड दिनु होला। एस कमान्ड दिइसकेपछि अब सेलेक्ट गर्दाखेरि चाहिँ पोइन्ट सेलेक्ट गरेर बेस पोइन्ट सेलेक्ट गर्दाखेरि चाहिँ लाइनमा नछुने गरी तपाईहरुले चाहिँ मिड पोइन्ट भन्दा इन बिट्विन है, यो जुन माथिको एक्स डाइरेक्सनमा तपाईको लाइन छ त्यो लाइनको इन बिट्विनमा चाहिँ तपाईहरुले पोइन्ट सेलेक्ट गरेर यसलाई अल्टो अन गर्नुस् अनि ड्र्याग गर्नुस्। ड्र्याग गरेर 6 इन्च दिनुस्। तपाईको यो जुन हाम्रो यो 2 फिट 6 इन्चीको छ त्यो चाहिँ 6 इन्च एक्सटेन्ड भएर 3 फिट हुने भयो। ठीक छ। मेजर गरेर हेरौँ। मेजर गरेर हेर्दाखेरि चाहिँ अहिले 3 फिटको भयो है। यो कन्डिसन चाहिँ तपाईले अब एउटा स्याम्पल बनाइसकेपछि अर्को स्याम्पल बनाउनलाई त्यही कमान्ड युज गरिराख्नु नपर्ने कन्डिसनमा भयो है। अब कहिलेकाहीँ ड्रइङहरु साइड प्लानहरुमा पनि यस्तो समस्या हुन्छ। तपाईले चाहिँ सानो बनाउनु भयो, अब ठुलो बनाउनु पर्ने कन्डिसनमा अथवा एक्सटेन्ड गर्ने कन्डिसनमा चाहिँ तपाईले यो तरिकाले एक्सटेन्ड गर्न सक्नुहुन्छ। त्यसैगरी अहिले यो मेरो 4 फिट छ, ढोका 4 फिट छ। अब मलाई यसलाई चाहिँ 3 फिटको ढोका बनाउनु पर्यो। ठीक छ। 3 फिटको ढोका सरी झ्याल बनाउनु पर्यो। त्यो झ्याल 3 फिटको झ्याल चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि तपाईहरुको टोयलेट अनि बाथरुमको झ्यालहरु चाहिँ स्पेशली 3 फिट 6 इन्चीको राख्ने गरिन्छ नर्मली है। सो अहिले मैले यसलाई घटाएर चाहिँ 3 फिटको बनाउनु पर्यो। अब 3 फिटको बनाउनलाई के गर्नु पर्यो भन्दाखेरि हामीले त यो बनाइसकेका छौं।
लोजिक लाउनु पर्यो है आफैले। मैले चाहिँ यो डिरेक्सनमा यो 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 मिड पोइन्टबाट यतापट्टिको राइट साइड र लेफ्ट साइड बुझौँ। लेफ्ट साइडपट्टि मैले 3 फिट बनाउनलाई पट्टि 6 इन्ची घटाउनु पर्यो, यता राइट साइडको 6 इन्ची घटाउनु पर्यो। सो यसलाई पनि सेम प्रोसेस, पहिला यो पार्टबाट सेलेक्ट गरौँ र स्ट्रेच कमान्ड दिउँ र इन बिट्विन कुनै एउटा बेस पोइन्ट दिएर यसलाई लेफ्टपट्टि ड्र्याग गरेर 6 इन्ची दिनु पर्यो। त्यही गरी यता पनि मैले यसरी सेलेक्ट गरेँ, स्ट्रेच कमान्ड दिएँ, इन बिट्विन पोइन्ट दिएर त्यसलाई 6 इन्चीले घटाइदिएँ। अघि मेरो 4 फिट थियो, अहिले नाप्यो भने यो 3 फिटको कन्भर्ट भयो है। यो चाहिँ सजिलो तरिका हो। यदि तपाईले एउटा कम्पोनेन्ट बनाइसक्नु भएको छ भने सबैलाई बनाइराख्नु पर्दैन, स्ट्रेचको थ्रुबाट तपाईले चेन्ज पनि गर्न सक्नु पर्यो। अब अर्को कमान्डमा लागौँ, एउटा रेक्टेंगल र्यान्डम रेक्टेंगल बनाइदिउँ। र्यान्डम ल ठिकै छ, र्यान्डम रेक्टेंगल नबनाइकन हामी चाहिँ डाइमेन्सन वाला रेक्टेंगलै बनाऊँ। लाइन कमान्डबाट बनाएर हौ। लाइन कमान्डबाट मेरो यो चाहिँ अहिले 50 फिटको दिउँ। त्यसपछि माथि चाहिँ मेरो 40 फिटको दिउँ। ठिक छ। अब सबैको यति बन्यो होला है। अब जस्तै मलाई अहिले 50 र 40 को छ, 50 र 40 को छ। हामीलाई चाहिँ अब 20 र 30 यो डिरेक्सन 20 र 30 भने चाहिँ 20 यता जाला, 30 यहाँ माथितिर फुल्ला हैन। त्यो पोइन्टबाट लाइन बनाउनु पर्ने छ। ठीक छ। 50 लेन्थको 50 बाइ 40 को हामीले एउटा रेक्टेंगल बनायौं है। अब अर्को भनेको हामीलाई पोइन्ट ट्र्याक गर्नु भनेको चाहिँ 20 बाट 30 मा एउटा त्यो पोइन्टबाट चाहिँ हामीलाई एउटा लाइन स्टार्ट गर्नुपर्ने छ। ठीक छ। त्यो कन्डिसनमा हामी कसरी गर्छौं भन्ने हेरौं। पहिला लाइन कमान्ड दिउँ। ठीक छ। लाइन कमान्ड दिइसकेपछि तपाईहरुले टीके कमान्ड दिनु पर्यो। अब उले फर्स्ट ट्र्याकिङ पोइन्ट भन्छ। ठीक छ। हामीले फर्स्ट ट्र्याकिङ कहाँबाट सुरु गर्ने? हाम्रो यो पोइन्टको रेस्पेक्टमा 20 र 30 मा लाइन बनाउनु है। हामीले योलाई रेफरेन्स मान्यौ। फर्स्ट ट्र्याकिङ पोइन्ट दिनु भइसकेपछि तपाईले डाइरेक्सन दिनु पर्यो। यो डाइरेक्सनमा हाम्रो 20 जानु पर्यो। 20 फिट है। ओके। 20 फिटमा पछि हाम्रो माथि कति 30 मा जानु पर्यो। त्यसपछि स्पेस दिने। स्पेस दिएपछि लाइन क्रिएट हुन्छ। अब कतिको लाइन हो तपाईको? अहिले चाहिँ मैले 5 फिटको मात्र लाइन दिए। ठीक छ। यतिसम्म गरौँ है। यो टिकेकोलाई चाहिँ फोकस गरेर तपाईहरुले अहिले यो कमान्ड चाहिँ रिपिट गर्नु। र यो टिकेमा कन्फ्युज भइरहेछ भने च्याटमा हाम्रो च्याट सेसन पनि सुरु गर्दा हुन्छ है। फर्स्टमा एकचोटी फेरि बुझौं। मेरो एउटा रेक्टेंगल छ जसको साइज चाहिँ 50 बाइ 40 को मैले बनाए। ठीक छ। यो रेक्टेंगल भित्र मलाई चाहिँ 20 बाइ 30 बाट एउटा लाइन क्रिएट गर्नु पर्ने छ। त्यो लाइन चाहिँ कसरी क्रिएट गर्छौं? फर्स्टमा लाइन कमान्ड दिने। अहिले यो लाइनलाई मैले डिलिट गर्दिए है। लाइन कमान्ड दियो। ठीक छ। लाइन कमान्ड दिइसकेपछि सेलेक्ट फर्स्ट पोइन्ट सेलेक्ट नगरिकन टिके कमान्ड, त्यसैमा टिके कमान्ड दिएर इन्टर गरिदिनु। ओके। यति भइसकेपछि अब चाहिँ हामीले फर्स्ट ट्र्याकिङ पोइन्ट गर्नु पर्यो। त्यो चाहिँ तपाईको ट्र्याकिङ पोइन्ट कहाँबाट सुरु गर्ने भन्ने कुरा है। अब मेरो चाहिँ यो पोइन्टको रेस्पेक्टमा लियो, तपाईहरुले यो पोइन्टको रेस्पेक्टमा लिदा पनि हुन्छ। अब त्यो चाहिँ तपाईहरुको डिजाइन अनुसार फरक पर्यो। अहिले चाहिँ हाम्रो डिजाइन यो पोइन्टको रेस्पेक्टमा भनेर बुझौं। सो मैले फर्स्ट पोइन्ट चाहिँ यसलाई दिए। ठीक छ। फर्स्ट पोइन्ट क्लिक गरिसकेपछि डाइरेक्सन दिनु पर्यो। माउसलाई तपाईले राइट तिर ड्र्याग गर्नुस् र त्यो राइट डाइरेक्सनमा मेरो चाहिँ 20 फिट दिनु पर्यो। सो इन्टर गर्दिए। 20 फिटमा मेरो मिड खाइसक्यो र फेरि मैले माथि डाइरेक्सनमा हो। माथि डाइरेक्सनमा मेरो 30 फिट। ठीक छ। 30 फिट दिएपछि इन्टर। अब यहाँबाट मेरो लाइन सुरु गर्नुपर्ने छ। सो मैले त्यसपछि स्पेस कमान्ड दिए र मेरो लाइनको डाइमेन्सन कति हो त्यो डाइमेन्सन दिनु पर्यो। अहिले चाहिँ मैले 5 फिट दिए। सो यति गरिसकेपछि यसलाई स्केप गर्दिनु। तपाईको 20 30 कोअर्डिनेटबाट
कोअर्डिनेटको हिसाबमा बुझ्यो भने चाहिँ त्यसरी भयो है। 30 र 20 को डिरेक्सन मेजरमेन्टबाट चाहिँ लाइन तपाईले क्रिएट गर्नुभयो। ठीक छ, यसमा केही कन्फ्युजन छ सोधौँ त साथीहरुले? हुन्छ ल, म फेरि एकचोटि गरौँ है त। कन्फ्युज भएको छ कि छैन यसमा भिडियो र अडियोको भन्दा नि कन्फ्युज भएको छ कि छैन एकचोटि? ओके, म फेरि एकचोटि रिपिट गर्छु है त। भिडियोलाई पनि स्लो नै गरौँ। ठिक छ, सबैले रेक्टेंगल बनाउनु भयो है? मैले अटोक्याड गरेँ, ल डिलिट भयो। ठिक छ, अब ओके सुरु गरौँ फेरि। यति भइसकेपछि रेक्टेंगल बनाइसक्नु भएछ है। 50/40 को सबैले रेक्टेंगल बनाउनुस् र लाइन कमान्ड दिउँ, एल कमान्ड। मैले एल कमान्ड दिएँ है। सो एल कमान्ड दिइसकेपछि तपाईहरुको त्यहाँ फर्स्ट पोइन्ट भनेर आउँछ, फर्स्ट पोइन्ट नदिने टिके भनेर कमान्ड दिने। टिके भनेपछि इन्टर गरिदिनु पर्यो। अब इन्टर गरिसकेपछि तपाईहरुको त्यहाँ स्क्रिनमा फर्स्ट बेस पोइन्ट सरी फर्स्ट ट्र्याकिङ पोइन्ट भनेर दिइरहेछ। सो मैले ट्र्याकिङ पोइन्ट चाहिँ यो पोइन्टलाई लिएँ। सो यसलाई मैले क्लिक गरिदिएँ, यहाँबाट सुरु गरेँ। ठिक छ, यति गरेपछि माउसलाई चाहिँ तपाईहरुले राइटतिर ड्र्याग गर्नुस्। एउटा त्यो हाम्रो हिडन लाइन जस्तो डट डट लाइन ड्यास लाइनमा तपाईहरुलाई रेफरेन्स दिइरहेको हुन्छ है। सो त्यो डिरेक्सनमा चाहिँ मलाई 20 फिट जानु छ। सो मैले 20 फिट इनपुट दिएर इन्टर गरिदिएँ। 20 फिट दिएर मैले इन्टर गरिदिएँ। ठिक छ, अब 20 फिटमा गएर मेरो त्यो ड्यास ड्यास लाइन चाहिँ 20 फिटबाट स्टार्ट हुन्छ। सो मैले माथितिर ड्र्याग गर्नु पर्यो है। सो त्यहाँनिर चाहिँ अब फेरि 30 फिट दिने अनि इन्टर गरिदिने। सो मेरो यो जुन पोइन्ट अहिले स्टार्ट भइरहेछ त्यो पोइन्ट चाहिँ स्टार्टिङ पोइन्टबाट 20 र 30 मा पुग्यो भने बुझ्नु पर्यो तपाईहरुले। ठिक छ, अब यहाँबाट मेरो लाइन स्टार्ट हुन्छ। सो इनपुट नदिइकन तपाईहरुले स्पेस बार दिनुस्। सो लाइन क्रिएट हुन्छ। लाइन क्रिएट भयो। अब यो लाइनको डाइमेन्सन तपाईहरुको कतिको डाइमेन्सन हुन्छ त्यो दिनु पर्यो। अहिले अघि मैले 5 फिट दिइरहेको थिएँ, अहिले चाहिँ मैले 10 फिट दिएँ अनि इन्टर गरिदिएँ। ठिक छ, यो भइसकेपछि तपाईको यो कमान्ड क्यान्सल गर्नलाई एस्केप थिच्नु पर्यो 2-3 चोटी। बुझ्नुभयो होला भन्ने आशा गर्छु। यदि केही कन्फ्युजन छ भने फेरि च्याटमा एकचोटि सुरु गरेर हाल्यौँ त हाम्रो। अथवा कसैलाई कन्फ्युजन छ भने च्याटको थ्रु अथवा रेज ह्यान्ड गरेर इन्टरेक्सन पनि गर्न सक्छौँ है। मैले चाहिँ स्लो नै मेरो स्क्रिन मैले दुईटैमा हेरिरहेको छु। स्लो सक्दो स्लो नै गरिरहेको छु होइन। तपाईहरुले यो मेरो मैले जुन प्रोसेस भनिरहेको छु त्यसलाई एकचोटि फलो गरेर हेर्नुस् त, तपाईहरुले बुझ्नुभयो होला। ल ओके, अब यदि यसमा केही कन्फ्युजन छ भने चाहिँ म यसमा चाहिँ सानो भिडियो अस्ति जस्तो सानो भिडियो अपलोड गरिदिउँला। ढिलो नगरिकन अर्को कमान्डतिर लागौँ होला। ओके, हाम्रो ट्र्याकिङ पोइन्ट पछि हामीले अर्को कमान्ड हेरेका छौँ प्रोपर्टी हैन। यो लाइनको प्रोपर्टी, यो लाइन मात्र होइन कि कुनै पनि एउटा सेगमेन्टको तपाईलाई प्रोपर्टी हेर्नु पर्यो भने चाहिँ तपाईले पीआर कमान्ड दिन सक्नुहुन्छ है। अब यो प्रोपर्टी चाहिँ तपाईले अटोक्याड स्टार्ट गर्ने बित्तिकै पीआर कमान्ड दिएर इन्टर गरिदिउँ।
ER कमान्ड इन्टर। तपाईहरुको चाहिँ स्क्रिनमा देखायो होला। प्रपर्टीको एउटा टेबल देखाएको हुनुपर्छ है। PR इन्टर गरिसकेपछि एउटा प्रपर्टी टेबल देखाउँछ। सो त्यसलाई चाहिँ तपाईले ड्र्याग गरेर यो लेफ्ट साइडको स्क्रिनमा यसरी राखिदिनुस्। ड्र्याग गर्दाखेरि चाहिँ जुन त्यो क्रस छ, क्रस अनि मिनिमाइज गर्ने पोइन्ट्स प्रपर्टीज भनेर टेक्स्टमा लेखिरहेछ भर्टिकल डिरेक्सनमा, त्यो डिरेक्सनको लाई सेलेक्ट गरेर राइटतिर ड्र्याग गरिदिनुस्। यो तपाईले पछि म्युनिसिपल ड्रइङ गर्दाखेरि यसलाई अगाडि राखिराख्नु भयो भने धेरै हेल्प हुन्छ है। ओके, ओके। अब यति भइसकेपछि यो लाइनको प्रपर्टी हेर्नलाई चाहिँ हामीले स्पेसिफिक लाइनलाई चाहिँ क्लिक गर्नु पर्यो। अब तपाईले जतिसरी क्लिक गर्नुभयो, जुन कमान्ड जुन लाइन क्लिक गर्नुभयो त्यो लाइनको प्रपर्टी तपाईलाई यतापट्टि देखाउँछ है। जस्तै बाइ हामीले चाहिने भनेको चाहिँ यो प्रपर्टी ट्याबमा चाहिने भनेको चाहिँ हाम्रो जेनरलको प्रपर्टिजहरु चेन्ज गर्नुपर्ने हुन्छ ड्रइङमा। यसको कुरा चाहिँ चेन्ज गर्ने हामी हेरौँला अहिले एकछिनमा। अब मोबाइलमा हेर्ने साथीहरुलाई चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि जुन मैले स्क्रिन शेयर गरिरहेछ त्यो ल्यापटपमा चाहिँ फास्ट देखाइरहेको रहेछ तर मोबाइलमा चाहिँ स्लो भइरहेछ है। सो यदि मोबाइलबाट हेरिराख्नु भएको छ भने चाहिँ म यो मेरो जुन स्क्रिन शेयर गर्ने र बोलिरहेछ त्यसलाई म कमै गर्ने ट्राई गर्छु। ओके, अब यति भइसकेपछि हाम्रो अर्को कमान्ड छ ब्लक ग्रुप एन्ड अनग्रुप हैन। यो ब्लक ग्रुप र अनग्रुप चाहिँ अलिक टाइम लाग्छ। अब यसै प्रपर्टीको लागि चेन्ज गर्नेतिर हेरौँ है त। त्यसो यो अर्को हामी यो क्लास पछिको अर्को क्लासमा हामी सुरु गर्छौँ यो तीनटा। अहिलेलाई चाहिँ प्रपर्टीमा के चेन्ज गर्न मिल्छ त्यो चाहिँ हेरौँ। जस्तै यो लाइनलाई क्लिक गरेर हेरौँ, ठीक छ। यो लाइनलाई क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ जुन चेन्ज गर्ने प्यारामिटर्सहरु चाहिँ हेरौँ। एउटा तपाईले लेयर भन्ने चेन्ज गर्न सक्नुहुन्छ, ठीक छ। लेयर भन्ने चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि लाइन टाइप अनि लाइन टाइप स्केल अनि लाइन विड्थ। तपाईहरुले जेनरली चेन्ज गर्ने भनेको चाहिँ यो चारवटा प्यारामिटर है। लेयर, लाइन टाइप स्केल अनि लाइन विड्थ। अब हामीले चाहिँ अहिले एउटा सोलिड लाइन मात्र बनाइरहेका छौं हो। अब यसमा हामीले बनाउने भनेको चाहिँ सोलिड लाइन मात्र होइन, हामीलाई सेन्ट्रल लाइनको लाइन पनि चाहिन्छ, हिडन लाइन। यिनीहरु कसरी निकाल्ने हेरौँ, ठीक छ। पहिला त्यसको लागि चाहिँ तपाईले सोलिड लाइन नै बनाउनु पर्ने हुन्छ। लाइन कमान्ड दिउँ, 3-4 वटा लाइनहरु बनाऊँ यसरी। ठीक छ। अब यति भइसकेपछि चाहिँ हाम्रो जुन यो प्रपर्टी छ तपाईहरुको होम ट्याबको प्रपर्टिज सब ट्याबमा जानु होला है। जुन प्रपर्टी सब ट्याबको पनि यहाँ हाम्रो हेर्न सक्नुहुन्छ। म्याच प्रपर्टी बाइ लेयर छ। यो भनेको चाहिँ तपाईको लेयरको डिफाइन गरेपछि आउने लेयरहरु हो है। यहाँ तपाईले जुन लेयर पछि लेयर कमान्डबाट हामीले डिफरेन्ट लेयर बनाउँछौं त्यो लेयर चाहिँ हामीले यहाँबाट चुज गर्छौं। र बाइ लेयर भन्दा तलको बाइ लेयर जुन छ त्यसमा चाहिँ तपाईहरुले लाइनको थिकनेसलाई चुज गर्ने हुन्छ। जेनरली हामीले प्रिन्टिङ गर्दाखेरि अटोक्याड म्युनिसिपल ड्रइङ बनाइसकेपछि प्रिन्टिङ गर्ने कन्डिसनमा चाहिँ हामीले 0.25 mm राखेर प्रिन्ट गर्नुपर्छ।
पर्ने हुन्छ है, ताकि हाम्रो लाइनको जुन थिकनेस छ त्यो एकदम ठिक नआओस्। प्रिन्टिङ गर्ने कन्डिसनमा चाहिँ लाइनको थिकनेस 0.20 र 0.25 रेकमेन्ड गरिन्छ। र अब हाम्रो मेन मुद्दामा आउँ, जुन चाहिँ हिडन लाइन, सेन्ट्रल लाइनहरू बनाउने कन्डिसनमा। अब यो थर्डको बाइलेयरमा जाउँ, त्यसपछि अर्डर्समा जाउँ। अर्डर्समा गइसकेपछि लाइन टाइप म्यानेजर भन्ने एउटा बक्स खुल्छ है, र यहाँ तपाईले चाहिँ लोड गर्नु पर्यो। लोड गरौँ र तपाईलाई चाहिने लाइन चाहिँ तपाईहरुले लोड गर्नु पर्यो पहिले है। सो मलाई चाहिने भनेको चाहिँ मैले 3-4 वटा एउटा ड्यास लाइन, त्यसपछि आएर सेन्टर लाइन, सेन्टर लाइन 2x, यिनीहरु चाहिँ कन्ट्रोल थिचेर तपाईले लोड गर्नुस्। ठीक छ, लोड गर्दाखेरि ओके भइसकेछ। मेरो यहाँ 3टा थपे जुन मैले ठीक छ, यो 3टा मैले थपे। अहिले तपाईहरुले पनि यसरी आफुलाई चाहिने लाइन टाइपहरु चाहिँ तपाईले त्यसरी थप्नु पर्यो है, र यसलाई ओके गरिदिनुस्। ठीक छ, अब ओके गरिसकेपछि तपाईहरुले यो लाइनलाई ड्यास लाइनमा चेन्ज गर्नु पर्यो भने जुन प्रोपर्टी ट्याब्लेट प्रोपर्टीको हामीले कमान्ड दिएर गरेका छौं, त्यसलाई चाहिँ लाइन टाइपमा यसलाई तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। ठीक छ, अहिलेलाई चाहिँ यो मैले यो चुज गरे, हरेक 3टालाई चाहिँ स्केप गरे, 3टालाई चाहिँ छुट्टै छुट्टै टाइपको दिए। सेन्टर, त्यसपछि ड्यास। तपाईहरुले पनि यसलाई नै यसरी नै फलो गर्नु होला। ठीक छ, मैले चाहिँ यो 3टालाई 3 थरीमा राख्दिएँ। अब अहिलेलाई यति नै, यो अहिले टर्मिनेट होला जस्तो छ हाम्रो क्लास। यदि बिचमा भइहाल्यो भने चाहिँ तपाईहरुले फेरि रिजोइन गर्नु होला है। सो मैले कन्टिन्यू गरेँ। अहिले हेर्नुस् त, मेरो यो लाइन चाहिँ हेर्दाखेरि तपाईहरुको यदि सानो भयो भने यसको स्केल कम भइरा आउँछ, जुन 1 छ हैन। अब हाम्रो हेर्दाखेरि यो त हामीले चेन्ज गर्यो, यो फर्स्ट लाइन त ठिकै देखिरहेछ हेर्दाखेरि, अहिले सेन्ट्रल लाइन जस्तै देखिरहेछ। जुन तलको लाइन छ सेन्ट्रल लाइन, त्यो चाहिँ भिजिबल भइरहेछ छैन। त्यो के कारणले गर्दाखेरि भने हाम्रो यो स्केल फ्याक्टर मिलाउनु पर्यो के। जुन लाइन टाइप स्केल छ, अब फर्स्ट सुरु नै गरौँ, यसलाई अलि हाम्रो ठुलो भिजिबल हुनलाई यसलाई चाहिँ तपाईहरुले 20 गर्नु। तपाईले सिलेक्ट गर्ने, लाइन टाइप स्केलमा जाने, अनि त्यसलाई 1 को ठाउँमा 20 गरेर इन्टर गरिदिनुस्। हेर्नुस् त अहिले मेरो चेन्ज भएको छ। तपाईहरुको पनि चेन्ज हुन सक्छ है, चेन्ज हुन सक्छ हैन, चेन्ज हुनै पर्छ। ठीक छ, मेरोमा चेन्ज भयो है। ओके, अब अरुमा पनि त्यस्तै समस्या भइरा हुन सक्छ। सो मैले यसलाई दुईटालाई सिलेक्ट गरे र जुन लाइन टाइप स्केल छ त्यसलाई चाहिँ मैले 20 पुर्याइदिए भनेपछि यसरी चेन्ज हुन्छ। ठीक छ, अब अहिलेलाई यो क्लासलाई चाहिँ यही इन गरौँ। अरु साथीहरुले चाहिँ जोइन गर्नु होला है। मैले अहिले क्लोज गर्दैछु, यो टाइम भइसकेको छ। ओके, स्ट्रेस कमान्ड कन्फ्युज हुनेहरुले हेरौँ है त। जस्तै अहिले मेरो यो मेजर गर्दै हेर्दाखेरि चाहिँ अहिले अघि मैले 4 फिट थियो, अहिले मैले 3 फिट बनाएको छु हैन। सो एउटै कमान्ड कस्तो भन्दाखेरि एउटै ब्लकलाई हामीले स्ट्रेसको थ्रुबाट पनि मिलाउन सक्छौं भन्ने कुरा हो। अब यो एप्लिकेसन चाहिँ तपाईहरुले पछि साइड प्लान करेक्सन गर्नुपर्ने कन्डिसनमा पनि गर्न सक्नुहुन्छ है। यसमा मात्र एप्लाई हुँदैन कि। अब तपाईहरुले कसरी एप्लाई गर्ने, अहिले चाहिँ कसरी एप्लाई गर्ने मात्र हेरौँ। पछि तपाईहरुको लोजिक लगाएर तपाईहरुले यसलाई चाहिँ एप्लाई गर्नुपर्ने हुन सक्छ। सो अहिलेलाई चाहिँ 3 फिटलाई चाहिँ हामी 4 फिट कसरी बनाउँछौं भन्ने हेरौँ। स्ट्रेस गर्दाखेरि जहिले पनि डिरेक्सनलाई ध्यान दिनु पर्यो है मेन। अब मैले डाइरेक्ट यसलाई 4 फिट बनाउ, एउटा डिरेक्सनबाट तानेर मात्र भयो भने 4 फिट बनाउन सक्छु। अहिलेलाई चाहिँ त्यो दुईटै प्रोसेस हेरौँ। मैले चाहिँ पहिला यसलाई सिलेक्ट गरेँ। ठीक छ, स्ट्रेस कमान्ड दिए र मैले यसलाई सिलेक्ट गरेर डाइरेक्ट यतापट्टि मैले 12 इन्चले एक्सटेन्ड गर्दिएँ। हेर्नुस् त,
यो मेरो त 4 फिट भयो तर सिमेट्रिक भएन नि, ठीक छ। 4 फिट भयो तर सिमेट्रिक भएन, तर हामीलाई चाहिने त सिमेट्रिक हो। सो जुन मैले अघि न लोजिक दिएको थिएँ त्यो लोजिक चाहिँ तपाईहरुले बुझ्नु पर्यो। मैले यतापट्टि 6 इन्च गर्नुपर्ने 12 इन्च हो। मिड पोइन्टबाट मैले राइट साइडतिर 6 इन्च एक्सटेन्ड गरेँ, मिड पोइन्टबाट लेफ्टतिर मैले 6 इन्च एक्सटेन्ड गरेँ भने यो फिगर सिमेट्रिक देखिन्छ, ठीक छ। यो ढोका मात्र भएको, यस्तो खाले एउटा ढोका मात्र भएको, बिचमा केही नभएको भए चाहिँ एउटा युनि डिरेक्सनतिर गर्दाखेरि चाहिँ युनि डिरेक्सनतिर मात्र स्ट्रेच गर्यो भने तपाईहरुको रिक्वायर्ड डाइमेन्सनको बन्छ। तर हाम्रो बिचमा त केही फिचर्स केही अब्जेक्टहरुले डिस्टर्ब गरिरहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बाइ डिरेक्सनमा स्ट्रेच गरेको भयो, ठीक छ। स्ट्रेच गरे, स्ट्रेच कमान्ड दिए र मिड यो भनिहाले मिड पोइन्टबाट लाइनमा नछुने गरी कुनै एउटा फ्री स्पेसमा फ्री भएको ठाउँ जहाँनिर क्रस नहोस् त्यो पोइन्टबाट क्लिक गरेर त्यसलाई एउटा डिरेक्सनमा 6 इन्चले मैले स्ट्रेच गरेँ, ठीक छ। अब अर्को डिरेक्सनमा पनि सेलेक्ट गर्यो, स्ट्रेच कमान्ड दियो र यसलाई त्यो डिरेक्सनमा पनि 6 इन्चले गरे। अब मेजर गरेर हेर्दाखेरि यो 4 फिटकै हुन्छ। अघिको 4 फिट र अहिलेको 4 फिटको डिफरेन्स अब तपाईहरुले बुझ्नुस् है। लोजिक चाहिँ त्यसरी लगाएको भयो मैले, किनकि सिमेट्रिक फिगर चाहिरहेछ। मैले एकतिर मात्र एक्सटेन्ड गरेँ भने ओभरअल एउटै डिरेक्सनमा मात्र एक्सटेन्ड भयो। ओके, लेयरको कन्सेप्ट भनेको चाहिँ तपाईहरुले अहिले त हामीले सबैले एउटै व्हाइट लेयरमा मात्र काम गरिरहेछौँ, ठीक छ। पछि हामीले नक्सा बनाउँदाखेरि ठुल्ठुलो नक्सा बनाउने चाहिँ बाइ लेयर झ्यालको लागि एउटा लेयर डिफाइन गरेर गर्छौँ। अहिले चाहिँ यसमा बुझौँ कि अहिले यो लेयरको लागि चाहिँ के बुझौँ भन्दाखेरि जुन सबै लाइन त हामीलाई यस्तै स्ट्रेट लाइन एउटा सोलिड लाइन मात्र चाहिन्छ भन्ने छैन। त्यहाँनिर हामीलाई कस्तो त ब्रेक लाइन पनि चाहिन सक्छ, ड्यास लाइन पनि चाहिन सक्छ, सेन्ट्रल लाइन पनि चाहिन सक्छ। यो कुराहरू जसले हाम्रो बिल्डिङ ड्रइङ पढ्नु भएको छ उहाँहरूलाई सायद कन्फ्युज नहोला है, किनकि हाम्रो जुन ड्रइङ गर्दाखेरि रोडको सेन्ट्रल लाइनलाई हामीले सेन्ट्रल लाइनकै थ्रुबाट मार्क गर्छौँ, सोलिड लाइन होइन है, जसमा चाहिँ सेन्ट्रल लाइनको नोटेसन छुट्टै हुन्छ अनि हिडन लाइनको नोटेसन छुट्टै हुन्छ, ब्रेक लाइनको नोटेसन छुट्टै हुन्छ। सो त्यो नोटेसन फरक हुने कारणले गर्दाखेरि त्यो लाइन चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा हो। सो बाइ डिफल्ट गर्दाखेरि चाहिँ हाम्रो होम ट्याबको प्रोपर्टिज सब ट्याबमा हाम्रो लेयर्सको त्यो लाइनलाई चाहिँ लोड गर्ने हाम्रो सब ट्याब हुन्छ, जुन प्रोपर्टी ट्याबको चाहिँ यो है बाइ लेयरको थर्ड वाला अप्सन मैले अहिले होभर गरिरहेको छु, हेर्नुहोस् है। त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्ने र अर्डर्समा गएर त्यो लाइन्सहरु लोड गर्नु। जसले लोड गर्नु भएको छैन उहाँहरुको चाहिँ बाइ डिफल्ट बाइ लेयर, बाइ ब्लक अनि कन्टिन्युअस लाइन मात्र हुन्छ, बाँकी लाइन चाहिँ लोड गर्नुपर्ने हुन्छ। सो त्यो लोड गर्नलाई चाहिँ अर्डर्समा जाने अनि लोड भन्ने थिच्नु पर्यो र तपाईलाई चाहिने कस्तो लाइन हो त्यो सबै लाइन चाहिँ यहाँ एभाइलेबल हुन्छ है। सो त्यो लाइन चाहिँ तपाईले सेलेक्ट गरेर मैले चाहिँ अहिलेलाई चाहिँ फ्रेन्च लाइनलाई चाहिँ सेलेक्ट गरेँ, ठीक छ। यो सेलेक्ट गरेर ओके गरेँ र यो फ्रेन्च लाइन चाहिँ तपाईको यहाँनिर आइसकेको हुन्छ है। आइसकेपछि यसलाई पनि ओके गरिदिनुहोस्। अब जस्तै मलाई चाहिँ अब यो थर्ड लाइनलाई चाहिँ हाम्रो फ्रेन्च लाइनलाई कन्भर्ट गर्नु पर्यो। अब तपाईहरुको यो प्रोपर्टी आएको छैन भने तपाईहरुले यसलाई केही गरेर हटाउनु भयो, क्रस गर्नु भयो भने सेम प्रोसेस हो, टीआर कमान्ड दिने अनि इन्टर गरिदिने, त्यो आउँछ। फेरि रिपिट गरे है यही कुरा। तपाईहरुले लोड गरिसक्नु भएपछि यदि यो हरायो भने प्रोपर्टी ट्याब हरायो भने प्रोपर्टीलाई टीआर कमान्ड दिएर इन्टर गर्नुस् र प्रोपर्टीको त्यो टुल्स आउँछ है, जसमा चाहिँ यसलाई हाम्रो प्लेटलेट भन्ने गरिन्छ। ओके, अब यति भइसकेपछि यसलाई सेलेक्ट गरौँ, यो लाइनलाई सेलेक्ट गरौँ
ठिक छ। सेलेक्ट गरिसकेपछि जुन लाइन टाइप छ यो लाइन टाइपको बाई लेयरलाई सेलेक्ट गरेर फ्रेन्चमा कन्भर्ट गर्नु पर्यो। तपाईहरुको यो 1 हुन सक्छ, मैले यो अघि नै यो त्यो गरेकोले 1 अहिले 1 राखेँ। अब हेर्नुस् है, मैले यहाँ क्लिक गरेँ हैन, फ्रेन्चमा कन्भर्ट भइसक्यो। थर्ड लाइनलाई सेलेक्ट गरेँ, प्रोपर्टिजको लाइन टाइपमा गएर मैले त्यसलाई फ्रेन्चमा कन्भर्ट गरिदिएँ। अब साथीहरु जसको यो लाइन टाइप स्केल 1 छ उहाँहरुकोमा यसो झट्ट हेर्दाखेरि त्यो एउटै लाइन जस्तो देखिरहेछ हैन, पहिला जस्तो कन्टिन्युअस लाइन छ त्यस्तै देखिरहेको हुन्छ। त्यो कारणले त्यो किन भयो भन्दाखेरि यो लाइन टाइपको स्केल नपुगेर हो। यसलाई हामीले 50 राख्दियौं अनि हेरौँ त। अब तपाईले डिफरेन्स भेटाउनु भयो है। ठीक छ, मेरोमा चाहिँ फ्रेन्चको यो जुन फ्रेन्चको देखिनु पर्ने जस्तो फ्रेन्चको आउनु पर्ने हो नोटेसन त्यस्तै फ्रेन्चको नोटेसन आइसकेको छ। हो, यो कुरा भनेको चाहिँ यो प्रोपर्टीमा डिल गर्ने कुरा भनेको चाहिँ हामीले यही प्यारामिटर्स हो। एउटा लेयर, लाइन टाइप स्केल। ठीक छ, यो चारवटा प्यारामिटर चाहिँ हामी चेन्ज गर्छौं यो प्रोपर्टी प्लेटलेटबाट। ओके, यतिसम्ममा फेरि अरु कोही साथीहरुलाई कन्फ्युजन छ भने क्वेशन एराइज गरौँ। ओके, ल अब हामी अगाडि बढौँला है। अब ओके, लाइन वेथ र थिकनेस के भन्दाखेरि यो चाहिँ बुझौँ मात्र अहिले हैन। लाइन वेथ चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि ड्रइङमा गर्दाखेरि चाहिँ लाइन वेथ कहिलेकाहीँ हाम्रो यही लाइन वेथ नहुन पनि सक्छ। जस्तै यो कुन बेला आउँछ भन्दाखेरि हाम्रो टोपोग्राफी म्याप हामीले अटोक्याडमा बनाउन खोज्यो भने त्यो कन्डिसनमा चाहिँ मेजर र माइनर कन्टुर हुन्छ। मेजर कन्टुरको थिकनेस अलि बढी देखाउनु पर्ने हुन्छ माइनर कन्टुरको रेस्पेक्टमा हैन। सो त्यो थिकनेस भिजिबल गराउनको लागि चाहिँ हामीले यो थिकनेस चाहिँ चेन्ज गरेर 0.60 सम्म राख्छौं। 0.25 को कन्टेन्टमा माइनर एक्सिसहरु चाहिँ माइनर कन्टुरहरु चाहिँ तपाईहरुको 0.25, मेजर चाहिँ थिकनेस बढी हुन्छ। सो थिकनेस चाहिँ भ्यारी गर्ने यो प्रोसेस हो। यति बुझौं कि यदि कुनै पनि लाइनको थिकनेस भ्यारी गर्नु पर्यो भने तपाईले यहाँबाट पनि गर्न सक्नुहुन्छ लाइन सेलेक्ट गरेर। ठीक छ, अथवा तपाईले यो लाइन वेथ जुन छ प्रोपर्टी ट्याबले छ त्यहाँबाट तपाईले पनि चेन्ज गर्न सक्नुहुन्छ। जनरली चेन्ज गर्ने भनेको चाहिँ यसबाट गरिन्छ है। यसबाट भन्दा पनि जुन होम ट्याबको प्रोपर्टिज सब ट्याबमा बाट भन्दा नि हाम्रो लाइनबाट चाहिँ यो प्रोपर्टी जुन एकचोटि प्रोपर्टी थिच्छौं प्रोपर्टी कमान्ड दिएर जेनरल सेक्सनबाट चाहिँ हामीले त्यो मैले भनेको प्यारामिटर्स चाहिँ चेन्ज गर्छौं। अब आयो अर्को लाइन थिकनेस पछि हाम्रो लाइन वेथ एन्ड लाइन थिकनेस हो, दुवै सेम हो, त्यही कुरा भयो है। अरु केही? ओके, अब सुरु गरौँ हाम्रो ब्लकबाट। अब तपाईले के गर्न सक्नुहुन्छ भने अब यो एकचोटि अहिले त हाम्रो यो हरेक एउटा छुट्टै भइरहेको हुन्छ हैन। जोइन गर्नुभयो भने के हुन्छ त, जोइन कमान्ड दियो भने जुन इन्टरकनेक्टेड लाइन छ तिनीहरु मात्र जोइन हुन्छ है। सो ब्लक किन बनाउँछौं भन्दाखेरि ओभरअल एउटा कम्पोनेन्ट बनाउनलाई। जस्तै हाम्रो झ्यालको एउटा ब्लक हुन्छ, त्यसैगरी हिजोको ड्रइङहरु हेरौं। हिजोको ड्रइङमा हामीले यो प्लान भ्यूको एउटा बनायौं हैन, डोरको प्लान भ्यू, अनि त्यसैगरी ढोका झ्यालहरुको प्लान भ्यू, अनि त्यही गरी एलिभेसन भ्यू तिनीहरु बनाउँछौं। इच अब यो हामीले सेलेक्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हरेकलाई एउटा सेलेक्ट गरेर राख्नु पर्ने हुन्छ के। हाम्रो अहिले हेर्दाखेरि पो एउटा ड्रइङ भयो,
एउटा स्पेसिफिक एउटा मात्र छ। हाम्रो म्युनिसिपल ड्रइङ गर्दाखेरि त तपाईहरुको रुमै पछि ढोकाहरू हाल्नुपर्ने हुन्छ, अनि इलिभेसन बनाउँदाखेरि रेस्पेक्टिभ पोजिसनमा तपाईहरुको झ्यालरहरू हाल्नुपर्ने हुन्छ। सेम साइजको 3-4 वटा हाल्न पर्न सक्नुहुन्छ। तपाईहरुले त्यसलाई चाहिँ कपीको थ्रुबाट पनि गर्न सक्नुहुन्छ हैन। तर सजिलो के हुन्छ भन्दाखेरि तपाईहरुले ब्लक बनाइराख्नु भयो भने त्यो एउटा स्पेसिफिक ड्रइङमा तपाईले जे पनि गर्न सक्नुभयो के। त्यो ब्लकलाई ल्याएर मल्टिपल टाइम बनाइराख्नु पर्दैन, एउटा ब्लकलाई एउटा स्पेसिफिक पोइन्टबाट पिक गर्न सक्नुहुन्छ। सो अहिले पहिला ब्लक कसरी बनाउने भन्ने कमान्डलाई नि पहिला एक्जिक्युट गरौँ र त्यसपछि म्युनिसिपल ड्रइङमा हामीले त्यसलाई फलो गरौँला, ठीक छ। सो ब्लक क्रिएट गर्नलाई चाहिँ जस्तै अहिले यो मेरो इलिभेसन छ, मैले यतिलाई चाहिँ सेलेक्ट गरेँ, ढोका एउटा सेलेक्ट गरेँ है। ओभरअलै सेलेक्ट गर्नुपर्छ है, सबै कम्पोनेन्ट सेलेक्ट गर्नुपर्छ। ओके, यति गरेपछि मैले बी कमान्ड दिउँ। सबैले बी कमान्ड दिइसकेपछि ब्लक डेफिनेसन एउटा भन्ने विन्डो खोल्छ, जसमा चाहिँ तपाईले त्यो ब्लकको नाम दिन सक्नुहुन्छ। सो मेरो यो ब्लक चाहिँ डोर हो हैन, डी। अब तपाईहरुले यसलाई नाम पनि दिन सक्नुहुन्छ, D6। ओके, D6 भनेको चाहिँ हाम्रो कति बाइ कतिको त 3 फिट बाइ 3 फिट इन्टु 7 फिट इन्टु चाहिँ तपाईले अल्फाबेट X लाई चाहिँ दिनुस् है, 3 फिट बाइ 7 फिट। अब यति गरिसकेपछि तपाईले चाहिँ सेलेक्ट जुन यति गरेपछि चाहिँ तपाईले ओके गरिदिनुस्, नाम दिनुभयो, ओके गरिदिनुस् है। ओके गर्यो भने के हुन्छ भने उले यो हामीले बेस पोइन्ट नदिकन ब्लक डिफाइन गर्यौं है, ठीक छ। यो एउटा चाहिँ अहिले ब्लक डिफाइन गर्दाखेरि चाहिँ हामीले बेस पोइन्ट दिइरहेका छैनौं। अब हामीले यो ब्लक बनाएको ब्लक कहाँ गयो भनेर खोज्नलाई चाहिँ तपाईहरुको होम ट्याबमा ब्लक भन्ने सब ट्याब छ है। हेर्नुस् त, मैले यहाँ माउसलाई त्यो होम ट्याबमै छु, जुन ब्लकको सब ट्याबमा छ त्यसमा चाहिँ इन्सर्ट भन्ने हुन्छ। त्यो इन्सर्टलाई चाहिँ तपाईले सेलेक्ट गर्नु भइसकेपछि एकैछिन वेट गरौँ, साथीहरुलाई कन्फ्युज भयो जस्तो छ। ओके, हामी रोजी लघुलाई चाहिँ अनम्युट गरेर एकचोटि इन्टरेक्सन गर्छौँ। के क्वेशन छ? सर एकचोटि फेरि भी वाला कमान्ड एकचोटि भनिदिनु न, बुक वाला कमान्ड। ओके, अहिले चाहिँ हामीले फर्स्टमा चाहिँ बेस पोइन्ट नदिकन गरिरहेका छौँ है, किनकि हामीले त्यो ब्लकलाई मोडिफाई पनि गर्नुपर्ने हुन्छ। दुईटा तपाईहरुले चाहिँ दुईटालाई चाहिँ अहिले ब्लक क्रिएट गर्नुहुन्छ। सो पहिला चाहिँ सेलेक्ट गरौँ है, सबैले मेरो स्क्रिनमा पनि हेरौँ, तपाईहरुले पनि फलो गर्नु। जुन अब्जेक्टलाई तपाईले ब्लक एउटा कम्पोनेन्ट बनाउन खोज्दै हुनुहुन्छ त्यसलाई चाहिँ सेलेक्ट गरौँ पहिला। सो मैले यसरी सेलेक्ट गरेँ। ओके, मैले सेलेक्ट गरेँ है। अब मेरो यो पहिले ब्लक भएको कारणले चाहिँ यो ब्लक नहुन सक्छ, मैले कपी गरेर यिनलाई एक्स कमान्ड। ओके है, मैले यसलाई चाहिँ ब्लक क्रिएट गर्दै छु। सो यसलाई सेलेक्ट गरेँ। ओके, त्यसपछि बी कमान्ड दिउँ, बी अनि इन्टर गरौँ। त्यहाँनिर ब्लक डेफिनेसन भन्ने तपाईहरुको एउटा विन्डो खोल्यो होला, जसमा चाहिँ नेम भन्ने आउँछ है। सो नेम चाहिँ तपाईले दिनुस्। अब तपाईहरुको ओपनिङ शेड्युलमा के नाम दिनुहुन्छ त्यो दियो भने चाहिँ सजिलो हुन्छ के। सो मैले चाहिँ यसलाई डी भनेर दिएँ, डी अनि अहिले D2 दिइसकेको छ। सो D7 भनेर नाम दिएँ अनि यसको साइज पनि डिफाइन गरिदिएँ ताकि मलाई पछि इन्सर्ट गर्नलाई सजिलो होस्। 3 फिट बाइ 3 फिट इन्टु 7 फिट। यतिसम्म गर्नुभयो सबैले? रोजीजीले गर्नुभयो? ओके, ओके गर्नुभयो है। त्यसपछि आएर अहिले चाहिँ तपाईले बेस पोइन्ट दिने भने चाहिँ पिक पोइन्ट गर्नु पर्यो, ठीक छ। अहिले चाहिँ हामीले बेस पोइन्ट नदिकन गरिरहेका छौँ के। सो अहिले यो एउटा चाहिँ बेस पोइन्ट नदिकन गरौँ, अर्को चाहिँ दिएर गरौँ है।
सो यो नाम चाहिँ तपाईले जुन नाम दिनु भएको छ बेस पोइन्ट नदिकन गर्नु भएको नाम चाहिँ यसलाई चाहिँ तपाईले अहिले माइन्डमा राखिराख्नुहोस् है। सो मैले यसलाई ओके गरिदिएँ। ओके गरिदिएँ। अब यो ब्लक क्रिएट भयो कि भएन भनेर हाम्रो ब्लक क्रिएट भएको छ कि छैन भनेर हेर्नलाई चाहिँ होम ट्याबको ब्लक भन्ने सब ट्याबमा जानु पर्यो र त्यो ब्लक भन्ने सब ट्याबको माथि इन्सर्ट भन्ने छ त्यहाँनिर तपाईले डाउन एरोलाई क्लिक गर्नुभयो भने तपाईले बनाउनु भएको ब्लकहरू यहाँ क्रिएट हुन्छ। ठीक छ, जस्तै मैले अघि नै बनाइसकेको छु त्यही भएर यो आइसकेको छ है। सो मैले बनाएको चाहिँ अहिले भर्खर बनाएको D7 3 फिट बाई 7 फिट। सो यसलाई एक क्लिक गरेर हेरौँ त। अहिले हेर्नुहोस् त यसले बेस पोइन्ट आफ्नो हाम्रो अटोक्याडले बन्द परि लिइरहेको छ क्या। क्लिक गरेर हेरौँ यसलाई चाहिँ अनि तपाईले यहाँ विन्डो तपाईको पेपरमा चाहिँ क्लिक गरिदिनुहोस् सबैले। ठीक छ, अब मलाई बेस पोइन्ट भनेको के भन्दाखेरि हिजो मैले पनि भनेको थिएँ तपाईलाई फिक्स पोइन्ट यो कम्पोनेन्टको कुनै एउटा यो पोइन्ट पनि लिन सक्नुहुन्छ यो पनि त्यस्तो बेस पोइन्ट फिक्स गर्नुभयो भने चाहिँ पछि सजिलो हुन्छ क्या है। अब यति भइसकेपछि हामीले चाहिँ एउटा अर्को एउटा ड्रइङ भयो। अब अर्को एउटा तपाईले अब्जेक्टलाई चाहिँ फेरि गरौँ है त। मैले अब विन्डोलाई क्रिएट गर्दैछु ब्लक फेरि। ठीक छ, सेम प्रोसेस। अब्जेक्टलाई सेलेक्ट गर्नुस् अनि बी कमान्ड दिउँ अनि यसलाई चाहिँ विन्डो नाम दिएँ मैले W, जसको साइज चाहिँ 4 फिट बाई 5 फिट को दिएँ। ठीक छ, अब यसमा ओके नगर्नुहोस्, यसमा चाहिँ पिक पोइन्ट गर्नुहोस्। यति गरिसक्नु भयो सबैले, मेरो स्क्रिनमा चाहिँ आइसकेको छ। ओके, अब मैले पिक पोइन्ट गरेँ। ठीक छ, पिक पोइन्ट गरिसकेपछि उसले भन्छ स्पेसिफाई इन्टरसेक्सन बेस पोइन्ट हैन। सो मैले बेस पोइन्ट चाहिँ अहिले मैले यसलाई क्लिक गरेँ है। मैले यो पोइन्टलाई क्लिक गरेँ अनि XYZ कोअर्डिनेट दिइसकेको हुन्छ उसले। सो ओके गरिदिएँ। यति गरिसकेपछि पिक पोइन्ट गरेर बेस पोइन्ट फिक्स गरेपछि ओके गरिदिने। ब्लक क्रिएट भयो कि भएन हेर्नलाई अघि नसै होम ट्याबको ब्लक सब ट्याबको इन्सर्टमा डाउन गरेर मेरो क्रिएट भइसकेको छ विन्डो पनि। ठीक छ, अब यो विन्डोलाई पनि क्लिक गरेर एकचोटि हेर्नुहोस् त हामीले बेस पोइन्ट जुन पिक पोइन्टमा जुन पिक गर्यौँ नि पोइन्ट दियौँ नि त्यही पोइन्टबाट ब्लक क्रिएट भइरहेछ हो। ठीक छ, तपाईहरुले सजिलै छ कि अब उता तपाईहरुले भन्नु होला कपी सेलेक्ट गरेर CO कमान्ड दिदा पनि हुन्छ भन्ने कुरा हैन। अहिले हेर्दाखेरि पो हाम्रो एउटा विन्डोज एउटा मात्र पर्टिकुलर एउटा मात्र छ। पछि गएर के हुन्छ भन्दाखेरि कोलमहरुकै कन्डिसनमा अथवा वालहरुकै कन्डिसनमा तपाईले पिक गर्न गाह्रो हुन्छ के। सो त्यो गाह्रो नहोस्, हामीलाई सजिलैसँग पिक गर्न सकोस् भनेर भन्नुको उसले नै भन्नुको रिजनले नै हामीले चाहिँ यो ब्लकहरु क्रिएट गर्छौं। ठीक छ, यतिसम्म कसैलाई कन्फ्युजन छ? जुन बेस पोइन्ट नदिकन गर्नु र बेस पोइन्ट दिएर गर्नुमा कसैलाई कन्फ्युजन छ कि छैन? यसरी इन्टरेक्सन गरौँ त। रेज ह्यान्ड गरिदिनुस् होला है ताकि हामीलाई सजिलो होस्। ओके, अब हामीले अब जुन ब्लकलाई चाहिँ जस्तै हाम्रो अघिनको ब्लक छ D7 तपाईहरुले मैले नाम याद गरिराख्नु हुने के त्यो सेलेक्ट गरेर हेरौँ त त्यसको बेस हाम्रो पिक पोइन्ट चाहिँ अरु नै ठाउँबाट लिइरहेछ अटोक्याडले हामीले जुन दिन बिर्स्यौं हैन। सो यसलाई मोडिफाई कसरी गर्ने त? यो मोडिफाई गर्नलाई चाहिँ तपाईहरुले इन्सर्ट ट्याबमा जानु पर्यो। होम ट्याबको राइट साइडमा हुन्छ। ठीक छ, इन्सर्ट ट्याबमा ब्लक डेफिनेसन पार्ट छ। त्यो ब्लक डेफिनेसनमा चाहिँ ब्लक एडिटरमा चाहिँ क्लिक गर्नुस्। ठीक छ, ब्लक एडिटरलाई क्लिक गरिसकेपछि त्यहाँबाट एडिट ब्लक डेफिनेसन भन्ने एउटा विन्डो खुल्छ। जुन चाहिँ हाम्रो नमिला ब्लक छ त्यसलाई एडिट गर्नलाई चाहिँ हामीले त्यो पार्टलाई त्यो डेफिनेसनको नाम दिएको डेफिनेसन चाहिँ सेलेक्ट गरेर ओके गरौँ र विन्डोज तपाईहरुको अर्कै खुल्छ है, ग्रिड वाला व्हाइट वाला पेपर भएको जस्तो।
ठिक छ, विन्डो खोलिसक्यो है। अब यहाँनिर तपाईँहरूको यति खोलिसकेपछि यो प्रोपर्टी छ, यसलाई चाहिँ अहिले क्लोज गरिदिनुहोस् तपाईँहरूले, अथवा यसलाई मिनिमाइज पनि गर्न सक्नुहुन्छ यहाँबाट। ठिक छ, जुन ब्लक डेफिनेसन पार्ट थियो त्यो पार्टबाट चाहिँ हामीले हेरौँ। अब यसमा हाम्रो मिलाउनु पर्ने भनेको बेस पोइन्ट थियो, सो यो बेस पोइन्टलाई चाहिँ क्लिक गरौँ। ठिक छ, भयो। यति भइसकेपछि त्यहाँ हाम्रो क्रस हेयरको मुनि के आइरहेछ भने स्पेसिफाई प्यारामिटर लोकेसन भनिरहेछ है। सो मैले प्यारामिटर लोकेसन चाहिँ यसलाई मेरो यहाँबाट अब जुन ब्लक मैले इन्सर्ट गर्छु त्यो इन्सर्ट गर्दाखेरि चाहिँ यो पोइन्टबाट आओस् भन्ने म चाहन्छु। ओके, सो चाहिँ तपाईँहरूले चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ यसरी नै। यदि यो पोइन्ट होइन पछि केही गरी चेन्ज गर्नु पर्यो भने यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ है। सो अहिलेलाई चाहिँ मैले यो पोइन्ट लिएँ। ठिक छ, यति भइसकिसकेपछि मैले यसलाई सेभ ब्लक गरौँ। ठिक छ, सेभ ब्लक गरिसकेपछि हामीले क्लोज ब्लक एडिटर गरौँ। ठिक छ, अब हामी फेरि होम ट्याबमा जाऊँ र अघि नै जुन हाम्रो बेस पोइन्ट नमिलेको छ D7 3 फिट बाई 7 फिटको छ त्यसलाई क्लिक गरौँ त। हेर्नुहोस् त मेरो अघि पछि अपडेट गरेको पोइन्टबाटै बेस पोइन्ट लिएको छ है। ओके, है मेरो यतिसम्म भयो है। अब यति भइसकेपछि तपाईँहरूले यो विन्डो एकचोटि ब्लक क्रिएट गरिसकेपछि त्यसको साइजहरू जस्तै अब यसलाई 3 फिट 7 फिट फेरि गर्नु पर्यो भने चाहिँ तपाईँले त्यही ब्लक एडिटरमा गएर ओभरअल कमान्ड फेरि दिन मिल्छ है। जुन लाइन छ यसमा अब यो ब्लकमा कुनै धर्सो लाइन तान्नु पर्यो होइन, यही ब्लक जुन ब्लकको ओरिजिनालिटी छ त्यसलाई डिस्टर्ब नगरिकन त्यसैमा ओभरराइड गर्नु पर्यो भने इन्सर्टमै गएर जसरी हामीले त्यो बेस पोइन्ट चेन्ज गरेको छ गरेर हेरौँ है। अब जस्तै यसमा चाहिँ मैले एउटा लाइन चाहिँ मिड पोइन्टबाट एउटा लाइन ड्र गर्नुपर्ने छ। तपाईँले यहाँबाट डाइरेक्ट गर्न सक्नु त हुन्छ होइन, तर यो चाहिँ एकचोटिको लागि मात्र भयो क्या। है त, यहाँबाट मैले लाइन ड्र गरेँ होइन, यही ड्रइङमा ड्र गरेँ, तर यतापट्टि हेर्दाखेरि त्यो लाइन हुँदैन। यो चाहिँ हाम्रो ओभरअल केही ब्लकभित्रै चाहिँ चेन्ज गर्नु पर्यो भने हामी के गर्छौँ त, फेरि इन्सर्ट ट्याबमा जान्छौँ, त्यसको ब्लक डेफिनेसन पार्टको ब्लक एडिटरमा जान्छौँ र एडिट ब्लक डेफिनेसन भन्ने एउटा विन्डो खुल्छ अघि नै जस्तै। ठिक छ, मैले D7 3/7 भन्ने ब्लकलाई चाहिँ एडिट गर्नुपर्ने छ र अघि जस्तै क्लिक गरिसकेपछि हाम्रो यो ब्लक एडिट गर्नलाई चाहिँ विन्डोज खोल्यो होइन। अब मैले यो लाइन अघि नै भने जस्तै लाइन कमान्ड दिएँ अनि यहाँबाट मैले लाइन ड्र गरिदिएँ। ठिक छ, तपाईँहरूले ओभरअल जति पनि कमान्ड सिक्नु भएको छ त्यो सबै कमान्ड फेरि यसमा पनि एप्लाई हुन्छ है। सबै कमान्ड यसमा पनि एप्लाई हुन्छ। सो यसलाई फेरि अब सेभ गरिदिनुहोस्, सेभ गरिदिनुहोस्, सेभ गरिदिनुहोस्, सेभ चेन्ज अनि क्लोज ब्लक एडिटर। अब हेरौँ त फेरि होम ट्याबमा गएर हाम्रो जुन उता इन्सर्टमा गएर हेरौँ त, मैले एउटा लाइन ड्र गरिसकेपछि त्यो लाइन चेन्ज पनि भयो है। सेभ गर्नुभयो है। ओके, भइसकेपछि होम ट्याबमा गयो, हाम्रो इन्सर्टमा गएर त्यो चेन्ज गरेको जुन चेन्ज गरेको प्यारामिटर छ त्यो अथवा त्यो ब्लकमा जुन चेन्ज गर्नु भएको छ त्यो चेन्जेस त्यसमा देख्यो कि देखेन भन्ने कुरा त्यहाँबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ है। मैले यसलाई फेरि क्लिक गरेँ र यसलाई राखिदिएँ। ओके, यतिसम्ममा केही कन्फ्युजन छ भने चाहिँ फेरि एकचोटि च्याट गरौँ र आजलाई अर्को दुईवटा कमान्ड नगइकन यति नै कमान्डसम्म चाहिँ हामी कोही साथीहरूलाई कन्फ्युजन छ भने चाहिँ बोलिहालौँ है, किनकि टाइम सक्न लागिसकेको छ।
हाम्रो साथीहरू कसैलाई कन्फ्युजन छ भने चाहिँ रेज ह्यान्ड गरिदिनुहोस्। हामीसँग निकै कम टाइम छ, त्यो कारणले गर्दाखेरि हामी 1 बाइ 1 एकचोटि गर्न सकौँ कि भन्ने कुरा हो। केही कन्फ्युजन छ भने। ओके सलिमजी अनम्युट गरिदिइसकेका छौँ। के कन्फ्युजन भयो राख्न सक्नुहुन्छ है कुरा। सर त्यो जोइन र ब्लकमा के डिफरेन्स छ भन्ने। हजुर जोइन र ब्लकमा डिफरेन्स एक्जिट भयो। जोइन भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँले फेरि एउटा ड्रइङ गरेर हेर्नुहोस् है। मैले यो ब्लकलाई चाहिँ अहिले एक्सप्लोइट गरिदिएँ, ठिक छ। मेरो यो अहिले सबै एउटा कम्पोनेन्ट भइरहेछ, ठिक छ। यसमा चाहिँ मैले सेलेक्ट गरेर जोइन कमान्ड दियौँ। हेर्नुहोस् त के भयो त, इन्टरकनेक्टेड लाइन मात्र जोइन भएको छ। ब्लकमा जस्तो ओभरअली एउटा मात्र पिक पोइन्ट दिएको छैन। जुन यो हाम्रो एउटा मात्र दिइरहेछ यो चाहिँ पिक पोइन्ट हो है, ठिक छ। ब्लक गर्दाखेरि चाहिँ ओभरअली एउटा मात्र पिक पोइन्ट आउँछ। तर जोइन गर्दाखेरि के भयो त, हाम्रो एभ्री कम्पोनेन्ट सिंगल युनिटको बिहेभ नगरिकन छुट्टा छुट्टै इन्टरकनेक्टेड लाइन चाहिँ छुट्टा छुट्टै बिहेभ गरिरहेछ। तपाईले यो एउटा विन्डोज यो एउटा हाम्रो जुन ढोका सेलेक्ट गर्नु पर्यो भने के गर्नु पर्यो त, तपाईले ओभरअल लाई सेलेक्ट गरेर गर्नु पर्यो के। अहिले पो यो सानो एउटा मात्र हामीले स्पेसिफिक हेरिरहेका छौँ, पछि ठुलो कन्टेक्स्टमा हेर्नु पर्यो भने के हुन्छ त, गाह्रो हुन्छ सेलेक्ट गर्न हैन। सानो एउटा तर ठुलो कम्प्यारिजन गर्दाखेरि त त्यो सेलेक्ट गर्न गाह्रो हुन्छ। सो त्यस्तो गाह्रो नहोस् भन्नु, हामीलाई गाह्रो नहोस् भन्नु भनेर चाहिँ हामीले ब्लक क्रिएट गरेर त्यसलाई हाल्ने गर्छौँ, ठिक छ। अरु कोही हुनुहुन्छ रेज ह्यान्ड गरिदिउँ। र ओके म आजको बेलुकीसम्ममा चाहिँ तपाईँहरूको त्यो जुन टिकेको कुरा छ, टिके एप्लाई कसरी गर्ने भन्ने कुरा चाहिँ म सानो भिडियो अपलोड गरेर उता गुगल क्लासरुममा हालिदिन्छु, त्यसलाई चाहिँ रिफर गरिदिनु होला। अनि यति भन्दै आजको क्लासलाई चाहिँ म यति नै टुङ्ग्याउँछु।